नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ द डेमा यतिखेर नेपालको परराष्ट्र मामिलालाई अत्यन्तै महत्त्वका साथ हेरिएको छ। पश्चिमी मुलुकहरू, अमेरिका लगायतका मुलुकले नेपालको भू राजनीतिक अवस्थालाई निकै चासोको साथ हेरिरहेको अवस्थामा छिमेकी मुलुक भारतमा भएको निर्वाचनमा भारतीय सत्तारूढ दलले नेतृत्व गरेको बीजेपी पार्टीले अग्रता लिइरहेको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेतृत्व गर्नुभएको सत्तारूढ दलले विजय हासिल गर्ने निश्चित देखिएको छ। अब मोदी नेतृत्वको राजनीतिक दलले भारतको फेरि सत्ता सम्हाल्दाखेरि नेपालसँगको राजनीतिक सम्बन्ध अथवा नेपाल भारत बीचको सम्बन्ध र नेपालमा चिनिया उपस्थितिलाई पनि भारतले निकै चासो र गम्भीरतापूर्वक हेरिरहेको छ। यसै सन्दर्भमा आज हामीसँग भारतका लागि पूर्व राजदूत प्राध्यापक लोकराज बराल हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा छलफल गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यहाँहरूले जुन भारतमा भइरहेको निर्वाचन र त्यसमा भारतीय सत्तारूढ दलले फेरि निरन्तरता पाउने देखिएको छ निर्वाचन परिणामलाई हेर्दाखेरि, यसले नेपालको राजनीतिक सम्बन्धलाई अथवा नेपालमा केपी शर्मा ओली नेतृत्वको सरकार यति बेला छ, बहुमत प्राप्त सरकार छ, यो अवस्थालाई कसरी हेर्नुहुन्छ? केही रूपमा शैलीमा स्टाइलमा केही फरक त पर्छ, किनभने यो यसपालिको म्यान्डेट चाहिँ झन् बढी पहिलेको भन्दा अलिक बढी नै हुन्छ कि भन्ने पनि भएको हुनाले कहिलेकाहीँ एरोग्यान्स अफ पावर भनिन्छ राजनीतिमा, त्यो कहिलेकाहीँ त्यो पनि हुनसक्छ। तर नेपालको भू राजनीतिक अवस्था अहिलेको तपाईँले अघि भने जस्तो यो अरू मुलुकको पनि यहाँ चासो बढेकोले, विश्वको चासो बढेकोले, अरूको पनि सक्रियता बढेको हुनाले अब भारतले चाहेर मात्रै पनि नेपालमा सबै निर्णय गर्न सक्दैन। तर त्यही पनि अरूभन्दा हाम्रो भारत त विभिन्न किसिमले नजिक र व्यापक सम्बन्ध भएको मुलुक हो, कम्प्लेक्स पनि छ, जटिल पनि सम्बन्ध छ। त्यस दृष्टिकोणले उसँग सम्बन्ध सुधार्नलाई हाम्रो पनि प्रयास, मोडेस्टी अथवा नम्रता उति नै चाहिन्छ। र उसले पनि एउटा अस्ति भुल गरेको हुनाले फेरि त्यही कुरा दोहोऱ्याएर नेपाललाई चाहिँ अनावश्यक रूपमा धेरै कति कुरामा चाहिँ धकेल्ने, पुस गर्ने खालको काम त उसले पनि नगर्ला जस्तो लाग्छ। त्यस कारणले सामान्य रूपमा सम्बन्ध चल्छ जस्तो लाग्छ। अलिकति यहाँको हाम्रो काम गराइ शैली, हाम्रो झुकाव कता के हो, त्यसले पनि धेरै कुरा निर्णय गर्ने भएको हुनाले त्यसमा भारतको नीति निर्भर गर्छ। पछिल्लो पटक नेपालमा चिनिया उपस्थिति बाक्लै रूपमा बढेको छ र बिआरआई सम्मेलनमा नेपालका राष्ट्रपतिको चीन भ्रमण र नेपालमा चिनिया चासोलाई पनि भारतले नजिकबाट हेरिरहेको छ। भारतले चाहिँ नेपालको चिनिया गतिविधिलाई त्यति रुचाएको छैन भन्ने पनि परराष्ट्रविदहरूको त्यो खालको धारणा मत रहेको छ। यो सन्दर्भमा फेरि मोदी सरकारले नै निरन्तरता पाउने अवस्था देखिएको छ। यस अर्थमा हामीलाई अप्ठ्यारो पर्ने अथवा नेपाललाई अप्ठ्यारो पर्छ कि भन्ने आशंका पनि छ नि त? अब दुईवटा कुरा छ यसमा। परराष्ट्र नीति भन्ने बित्तिकै भू राजनीति, देशको अवस्था, कुन ठाउँमा बसेको छ त्यो मुलुक, त्यसले ठुलो कुरा हो। जस्तो भू राजनीतिको कुरा त्यसले पनि धेरै कुरा निर्धारण गर्छ। तर त्यो भनेर चाहिँ अहिलेको संसारमा पुरानै धारणा राखेर भारतले अथवा अरू मुलुकले पनि नेपाललाई हेर्ने अनि उतातिर झुकाव, अब झुकाव भनेको अब दुइटै छिमेकी सँगसँगै छन्, त्योसँग केही न केही सम्बन्ध विस्तार त गर्नुपर्छ। तर उसको क्षति गर्ने गरी उसलाई नट एट द कस्ट अफ इन्डिया अर अरू कन्ट्रीको उसलाई उसको कस्टमा चाहिँ त्यो सम्बन्ध हुनु भएन। र हाम्रो सम्बन्ध चाहिँ अलिक ट्रान्सपेरेन्ट भनौँ न, पारदर्शी पनि हुनु पर्यो। एउटा लयमा, एउटा हुल्लामा आएको बेलामा, एउटा इमोसनमा आएको बेलामा हुने कुराहरू परराष्ट्र नीतिमा त्यो लागू हुँदैन, इमोसनले काम गर्दैन। आफ्नो देशको हित हुने कुराहरूमा लाग्नुपर्छ हामीले। त्यस कारणले तपाईँले भने जस्तो अहिलेको बेलामा चाहिँ भारतले पुरानै दृष्टिकोण राखेर पनि सम्भव छैन। अब चीनसँग हाम्रो सम्बन्ध छ अब 55 सालदेखि भएको हो। अब त्यो खालको सम्बन्ध छ, अलिकति बढी अहिले अलिक कन्ट्याक्ट बढेको। अब सन् 1961मै कोदारी राजमार्गको सम्झौता भएको, पछाडि आएर चाहिँ 60कै दशकमा चाहिँ त्यो खुलेको, त्यति बेला पनि भारतले मन पराएको थिएन। अब मन नपराएर मात्रै हुँदैन नि, अहिलेको अवस्था समय सापेक्ष पनि हुनुपर्छ नीति भनेको। त्यस कारणले उनीहरूले चाहिँ उसको अहित, उसको सुरक्षा चासोलाई हामीले अहित नगर्ने हो भने अथवा उसलाई शङ्का नगर्न दिने हो भने त्यसमा अरूमा केही फरक पर्ला लाग्दैन। जस्तो अब भारतमा जस्तो
कङ्ग्रेस आई फेरि पछाडि पर्यो होइन र बिजेपी अगाडि आएको देखिन्छ। यहाँले त भारतमा बसेर काम पनि गर्नुभयो राजदूतको रूपमा र नजिकबाट हेर्नु पनि भएको छ। यसले बिजेपीको फेरि चाहिँ भनौँ न सत्तामा आउने जुन खालको चाहिँ ऊ देखिएको छ, सङ्केतहरू देखिएको छ, यसले नेपाललाई प्रष्ट रूपमा कस्तो असर पर्ला? नेपाललाई के बिजेपी र कङ्ग्रेस भन्ने नै भएन, जुनसुकै सरकार आए पनि एकै किसिमको हुँदो रहेछ। जस्तो राजीव गान्धीको पालामा पनि कङ्ग्रेसै आएकै पालामा पनि कतिवटा चाहिँ त्यो हामीलाई स्याङ्सन भएको 89 भनौँ न व्यापार पार्वणको कुराहरूमा होइन नाकाबन्दी जस्तो भएको हो। त्यस कारणले उनीहरूको हित भन्ने ठाने उनीहरूले हामीले आर्म्स ल्यायौँ चाइनाबाट कताबाट ल्यायौँ भन्ने त्यो धारणा उनीहरूले ल्याएको पनि हो। त्यसले गर्दाखेरि अलिक उनीहरूलाई त्यसले अलिकति घोच्यो। त्यो गर्दाखेरि नाका पनि लगाउनमा राजीव गान्धी प्रधानमन्त्री पुगेका थिए। त्यस कारणले कुनै सरकारले पनि त्यो गर्दो रहेछ भने देखि मनमोहन सिंहले भुटान जस्तो छिमेकीलाई पनि एकपालि स्याङ्सन लगाइदियो। एकपालि त्यो प्रधानमन्त्रीले चाहिँ चाइनाको उसलाई चाहिँ डेलिगेसनलाई भेट्यो, कुराकानी गर्यो डाइरेक्टली इन्डियालाई युनाइटेड नेसनमा संयुक्त राष्ट्रसङ्घमा भनेर चाहिँ मनमोहन सिंहको गभर्मेन्टले पनि भुटानलाई पनि एकपालि सर्ट टर्ममा भए पनि अलिकति आर्थिक नाकाबन्दी लगाएको छ। यो त्यस्तो यो ठुल्ठुलो शक्तिहरूको चाहिँ त्यो हुँदो रहेछ। अमेरिकाले अब भारतलाई पनि लाउँछु भन्छ, चाइनालाई पनि लाउनु भन्छ, इरानलाई पनि लगाइरहेछ। त्यो ठुलो शक्ति राष्ट्रहरू त्यसले कागजमा थ्योरीमा सिद्धान्तमा संयुक्त राष्ट्रसङ्घको चार्टरमा त सबै बराबर छन्, तर सम आर मोर इक्वल देन अदर्स। तीभन्दा अरू चाहिँ जतिसुकै भयो भने संयुक्त राष्ट्रसङ्घमा 150-60वटा कन्ट्रीले अमेरिकाको विरोधमा भोट हाले पनि आखिरी निर्णय त त्यसैले गर्छ नि। 5वटा सेक्युरिटी काउन्सिलमा बसेका छन् होइन। त्यस कारणले त्यो शक्ति राष्ट्र र यो पावर चाहिँ काउन्ट हुँदो रहेछ यथार्थमा। सैद्धान्तिक रूपमा अब हामी सबै बराबर हौँ त्यो हुनाले ठुलो पावरको साइकोलोजी के हो उसको त्यसमा पनि हामीले आफ्नो पनि स्टडी बढी हुनुपर्छ। जस्तो अरू मुलुकको के छ चाहना कसो छ, त्यसमा हामीले कसरी त्यसलाई ठिक ठाउँमा राख्ने, कसरी उनीहरूलाई पर राख्ने, उनीहरूको स्वार्थलाई हित नहुने काम के गर्ने भन्ने कुरा हाम्रो तर्फबाट पनि उत्तिकै चनाखपूर्ण ढङ्गले काम गरिनुपर्छ। त्यस कारण दुईटै कुराहरू छन् यसमा। मलाई चाहिँ त्यस्तो तात्विक फरक पर्ला जस्तो लाग्दैन। अलिकति अब नेपालको सन्दर्भमा चाहिँ अलिकति अहिले चाहिँ यो राइटिस्ट ट्रेन्ड आएको छ संसारमा। मोदी पनि त्यही राइटिस्ट दक्षिणपन्थी धारकै यो उपज हो। जस्तो हिन्दुत्वको कुरा, जस्तो त्यहाँका माइनोरिटिजहरू पनि कति जराएका हुन्छन्, मुसलमानहरू यो भनौँ न, गाईको कुरा अरू कुरा हिन्दुत्वको कुरा यस्तो गर्ने। अहिले त्यहाँ पनि यहाँ जस्तै यहाँ आफूलाई मान्छे सबै ठाउँमा भर्ने कुराहरूदेखि लिएर त्यसमा चाहिँ त्यो सोच्छ। अब पावर छ, उसको हातमा शक्ति छ, डाडु पुन्यु हातमा लिएपछि उसले त्यो गर्दो रहेछ। म यही सन्दर्भ जोड्न खोजिरहेको थिएँ। नेपाल हिन्दू राज्य रहेको अथवा भारतका एक थरी मान्छेले चाहिँ सधैँ चाहिरहने, जसमा चाहिँ नरेन्द्र मोदी जस्ता नेताहरू छन् होइन र बिजेपी पार्टी छ। त्यस कारणले गर्दा नेपालमा हिन्दुत्व जोगाउने शर्त एउटा अथवा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालमाथिको एक किसिमको दृष्टिकोण कि नेपाल सधैँ आफ्नै प्रभावमा रहन सक्ला भन्ने अथवा त्यो खालको एउटा स्वार्थ भनौँ न त्यो, अथवा हिन्दुत्व अथवा हिन्दू चाहिँ भनौँ एक किसिमको उनीहरूको त्यो खालको चाहिँ एउटा चाहिँ मनोभाव त्यो देखिन्छ। त्यो अवस्थामा भोलि त्यो कुराले हामीलाई समस्या पार्छ कि भन्ने पनि एक थरी आशंकाहरू आउन थालेको छ। हिन्दूप्रति रुझान त उहिलेदेखि नै अब हुँदै हो। राजा महेन्द्रलाई पनि सन् 1963मै नागपुरमा त्यो विश्व हिन्दू महासम्मेलनमा भाग लिनलाई बोलाएको थियो। भारत सरकारले त्यसमा मानेन, दिएन त्यति बेला। त्यस कारणले त्यो चाहिँ उहिलेदेखि नै हिन्दू राजा यहाँ त्यहाँ नेपाल एउटा एकमात्र हिन्दू राष्ट्र भन्ने भारतमा एउटा सेन्टिमेन्ट छ। त्यहाँ तिमीहरू त हामीले त गऱ्यौँ तिमीहरूले पनि किन गएको भन्ने हो। तर अब हामीले एउटा निर्णय लिइसकेका छौँ। अब नेपाली जनताले नै भोलि विद्रोह गरेर हामी भोलि आन्दोलन गरेर फेरि हामी त्यो भने हो। तर यहाँको जनता पनि यति सौम्य छौँ कि सबै कुरा बुझेको जस्तो लाग्छ। खालि एक थरी मान्छेहरूले अलिकति बेला बेलामा यो कुरा उठाएको मात्रै हो। यो सेटल भइसकेको कुरा कुनै हामी हिन्दू एक व्यावहारिक रूपले त हिन्दू नै छौँ नि, भारत पनि हिन्दू नै छ नि। सबै ठाउँमा त पूजा गरौँ। प्रधानमन्त्री चाहिँ केमा गएर पनि अस्ति गुफामा पनि राति केदारनाथको गुफामा बसेर पूजा रातभरि चाहिँ ध्यान पनि गरेर बस्यो होइन। विश्वनाथ के अरे शङ्करको, भगवान् शङ्करको। सबै हिन्दू त छ, सबै चार धाम त भारतमै छन्। त्यहाँ त तर त्यहाँ धर्मनिरपेक्ष राज्य भनेको त्यहाँको
अल्पसङ्ख्यकहरूलाई सन्तुष्ट गर्नका लागि क्रिस्चियन भयो, मुसलमान भयो, बौद्ध भयो, जैन भयो, सिख भन्नु सबैलाई पनि उनीहरूको पनि यो राज्य हो भन्ने खालको एउटा अनुभूति दिनको लागि चाहिँ त्यो त्यहाँका नेताहरूले जानी चाहिँ धर्मनिरपेक्ष भनेको मात्रै हो। अब हाम्रो पनि वास्तवमा त्यही हो। हामीले अब यहाँका सबै दलहरू जो तथाकथित कम्युनिस्ट भन्नेहरू, अब आफूलाई प्रजातन्त्र लोकतन्त्रवादी भन्नेहरू सबै अब हामी त्यही बाटोमा लाग्छौँ भन्छन् भने त अर्कै कुरा होइन। भने त मोदीले त अति चाहेकै हो नि। संविधान सभा बनाउनमा कन्टेक्स्टमा संविधान बनाउने बेला त भित्र त बाहिरबाट आधिकारिक रूपमा नभए पनि हिन्दू राष्ट्रको कुराहरूमा त उनीहरूको चासो त जहिले पनि देखाएकै हो, अहिले पनि देखाउलान्। त्यस कारणले उनीहरूले मात्रै भनेर चाहिँ सबै निर्णायक चाहिँ हुने होइन अहिलेको विश्वमा, किन हाम्रो पनि आफ्नो केही हुँदो रहेछ भन्ने त देखिया छ नि। यस्तो अवस्थामा मोदीले नाकाबन्दी पनि लगाए, जुन खालको एउटा हामी नेपालीहरूले कष्टकर जीवन भोग्न बाध्य भयौँ र अन्तर्राष्ट्रिय जगतले पनि आलोचना गर्यो भारतको होइन मोदी सरकारको। फेरि यो कतै नाकाबन्दी हुनसक्छ, कतै नेपाल भारत सम्बन्ध बिग्रन सक्छ भन्ने पनि एउटा त्रास बढाएको हो। अब त्यो चाहिँ अब यहाँको सरकारले अब असन्तुलित परराष्ट्र नीति, इम्ब्यालेन्स फरेन पोलिसी जसतिर लाग्यो, अलिकति उग्र हुन थाल्यो अथवा बढी अरू शक्तिहरूलाई चाहिँ चलखेल दिनपट्टि लाग्यो भने त नेचुरली हामीसँग टाँसिएको मुलुक, विभिन्न किसिमका सम्बन्धहरू भएको मुलुकले चासो त राख्छ। त्यसमा उसले आफ्नो लास्टमा त जे पनि गर्न सक्छ। तर त्यो अवस्थामा पुर्याउने नपुर्याउने त हाम्रो हातको कुरा हो। जस्तो अब नेपालमा चिनिया उपस्थितिलाई अथवा चिनिया गतिविधिलाई त्यति रुचाएको छैन भारतले भन्ने कुरा आइरहेको छ नि त। अब रुचाउनु त कहिले पनि रुचाएको थिएन। उहिले ब्रिटिसले पनि अरू शक्तिसँग डिल नगर भन्थ्यो, हामीलाई मात्रै सोधेर गर भन्थ्यो। उहिले अमेरिकासँग युरोपसँग पनि सोधे। यो आजदेखि चलेको होइन। ऐतिहासिक रूपमै जोसुकै शक्ति भए पनि उसले चाहिँ आफूसँगबाट जान्छ कि पर जान्छ कि मेरो उयो गर्छ कि भने त्यो चाहिँ शङ्का उपशङ्का चाहिँ उहिलेदेखि नै गर्ने हो। त्यही कन्टिन्यू चाहिँ 1950को सन्धिमा भयो। जब चाइना आएपछि त लौ अब चाइनिज आयो, कम्युनिस्ट, अब हामी एकमै हुनुपर्छ भनेर चाहिँ अब भारतले झन् बढी अलिक सेक्युरिटी इन्ट्रेस्ट, त्यो सुरक्षा स्वार्थलाई बढी प्रभाव गरेर चाहिँ भनौँ 1950को सन्धि 1923मै भएको, चन्द्रशमशेरकै पालामा भएको थियो। भए पनि त्यसलाई चाहिँ ल्याएर चाहिँ अलिकति परिमार्जन गरेर 1950को सन्धि आएको हो। त्यस कारणले त्यो सम्बन्ध त एकनासकै छ, जहिले पनि हुन्छ। जुनसुकै पावर त्यहाँ भए पनि हिन्दू इन्डिया भयो भने त्यही नै हुन्छ। यो पावर आखिर मुसलमान त लडिरहेछ नि। अरे इरान र साउदी अरेबिया पनि मुसलमान त हो नि, इस्लामिक होइन, भए पनि लडाइँ हुन्छ नि। जस्तो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेकी मुलुकहरूसँग सम्बन्ध सुधार गर्ने भनेका थिए र आज पाकिस्तानसँग सम्बन्ध बिग्रिएको छ, नेपालसँग त्यस्तै रह्यो, अरू मुलुकहरूसँग सम्बन्ध राम्रोसँग अगाडि बढ्न सकिरहेको छैन। कि नरेन्द्र मोदीको छिमेकी मुलुकहरूलाई एउटा सुमधुर सम्बन्ध किन गर्न सकेनन् होला मोदीले? हेर्नुहोस्, त्यो भारत चाहिँ बिचमा छ, त्यत्रो ठुलो भूभाग लिएर बसेको छ, शक्ति छ। अब पाकिस्तानसँग त अर्कै कुरा, त्यसको उत्पत्ति नै पाकिस्तानको उत्पत्ति नै झगडाबाट लडाइँबाट इस्लामिक स्टेटको टु नेसन थ्योरीबाट आएको हो। एउटा हिन्दू इन्डिया, एउटा इस्लामिक पाकिस्तान, टु नेसन थ्योरी, दुईवटा राष्ट्रको अवधारणाबाट त्यो आएको हो। त्यसको बीजै विचारोपणि द्वन्द्वबाट भएको छ, कन्फ्लिक्टबाट। त्यस कारणले त्यो चाहिँ अब त्यो सामान्य रूपमा नलैजाउन्जेलसम्म दक्षिण एसियामा यो खालको सम्बन्ध त भइरहन्छ। अब अरू छिमेकीहरूसँग चाहिँ हामी एउटा त बढी हामी ससङ्गत पनि छौँ, हरेक कुरामा चाहिँ शङ्का गर्ने। एउटा अब बोर्डर, खुला बोर्डर छ, एउटा त्यहाँ ओरतिर परतिर जाने आउने भइरहन्छ, झगडा पनि हुन्छ लोकल लेभलमा। कहिलेकाहीँ यताको उताको मान्छे ल्याएर हाम्रो भूमि पनि जोतेर खेती पनि यदि एउटा गरामा तपाईँ बोर्डरमा जानु भने, म त बोर्डरको पुरै म त बोर्डरको पनि मान्छे हो, झापाको मान्छे हो। मैले नेपालको सबै बोर्डर हेरेको छु, होल इलामदेखि लिएर दार्चुलासम्म। त्यस कारणले यो यस्ता कुरामा पनि अब हामी चाहिँ होइन भारतले चाहिँ गरौँ भन्छ, त्यो लोकल लेभलमा भएको पनि चाहिँ कहिले कन्फ्लिक्ट हुन्छ नि कहिलेकाहीँ। भारत सरकार दिल्लीबाट चाहिँ मिचर त भन्ने होइन होला नि। त्यो पनि एउटा सन्दर्भ जस्तो नेपालको चीनसँगको सम्बन्ध अगाडि बढिरहेको यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली र मोदी बिचको मित्रता अथवा सम्बन्ध कस्तो रहला यहाँहरूको अनुमान कूटनीतिक भाषामा? अब अहिले नै त्यो चीन पनि त्यति अब पहिलेको जुन एउटा ओलीजीले एउटा क्यास गरिहाले 15 साल चुनावमा, भारतको एउटा त्यो मोदीको गल्तीले गर्दा अहिलेको यो गभर्मेन्ट बनाउनमा त त्यो नाकाबन्दीको कारणले पनि त एउटा एक किसिमको राष्ट्रवादको कुरा आयो। हाम्रो चाहिँ आयो त्यो यहाँ त इमोसनल हुन्छौँ। त्यही मोदीको वाह थियो पहिले आएको बेलामा होइन, फर्स्ट भिजिटमा उसको वाह भयो। त्यही मोदीको पछाडि
त्यो भयो। त्यस कारणले हाम्रो पनि भारत विरोधी पनि होइन नेपाली, इमोसनल हो हाम्रो। किनभने हामीलाई दुःख भयो, जनताले दुःख पायो, हामी रियाक्टेड भयौँ, प्रतिक्रिया भन्यो। अब ओलीले त्यति बेला चाहिँ यहाँ त्यहाँ भनेर उसको पोलिसीलाई केही न केही रूपमा उसको अडानलाई जनताले मन पराए, भोट दिए। अब अहिले त्यो अवस्था छैन। आज 15 महिना भयो ओली गभर्मेन्टको जनस्तरमा त्यो खालको छैन। जस्तो भनौँ न, अब त्यो डेलिभरी नभइकन, केही नगरिदिकन, जनताका आकाङ्क्षा, न्यूनतम आकाङ्क्षा पुरा नगरिकन सरकार बलियो हुँदो रहेछ। हुँदा मोदीजी अब यत्रो म्यान्डेट लिएर आएका छन्, तर उनी एउटा क्यारिजमेटिक लिडर, उसले कोसिस पनि गरेको, उसले त्यो गर्न सकेछन् भनौँ न। अब अहिले र अपोजिसनको पिक्चर चाहिँ फेरि क्लियर छैन, राम्रो छैन, लिड नेतै पनि देखिँदैन, भिजिबल एउटा त्यो लेभलको होइन। अब राहुल गान्धीको त्यो पुगेको छैन स्टेचर अझै पनि। हुन त 12-15 वर्ष राजनीतिमा ऊ लागिसके मान्छे सांसदै भएको भए पनि त्यो मोदीको लेभलमा बोल्ने, त्यो खालको आर्टिकुलेट, त्यो खालको साधना, र मोदी पर्सनल लेभलमा करप्ट मान्छे भन्न पनि सकिँदैन। उसको नाता गोता कुटुम्बमा पनि केही छैन। एपिल गर्यो, अब गरौँ, अब के गर्ने। भारतमा गान्धी यहाँ त्यो लागु हुँदैन। यहाँको जनताले त्यसो हो भने त राजा वाहको वाह हिन्दू राष्ट्र भन्ने भएर किन ज्ञानेन्द्र चाहिँ दरबारबाट जाँदाखेरि 500 जनाले पनि जुलुस निकालेनन्। राजतन्त्र जाँदा 500 नेपाली पनि त बाहिर निस्केनन् नि उनको पक्षमा। त्यस्तो अहिले यहाँ चाहिँ एक भनौँ न 8-10% त अब 300 वर्ष इतिहास भएको उहाँ 8-10% जनता त भइहाल्छ नि जहाँ पनि, त्यसले त बोलिहाल्छ नि। उनीहरूको फेरि एजेन्डा पनि त्यही हो। त्यो एजेन्डा नभए त्यो पार्टी नै चल्दैन, जसले त्यो कुरा गरिरहेछन् अहिले। अब चीनका राष्ट्रपति सी जिनपिङले अगाडि सारेको BRI-मा भारत चाहिँ सहमत देखिएको छैन। भारतले चाहिँ अहिलेसम्म चाहिँ समर्थन गरेको छैन, सदस्यता लिएको छैन। नेपालले लिइसकेको छ BRI-मा होइन। यो कुरालाई नि भारत नजिकबाट हेरेको छ। मैले चीनको प्रसङ्ग बढी जोड्न खोजिरहेको चाहिँ पछिल्ला चिनिया गतिविधिलाई भारतले रुचाएको छैन भन्ने कुरा आइरहेको कारणले गर्दा अब छिमेकी नजिकको देशसँग हाम्रो सम्बन्ध बिग्रन्छ कि भन्ने एउटा आशंका हो। त्यो पनि छ, तपाईँले भनेको कुरा पनि ठिकै हो। यसो छ, भारत अहिले त्यो कस्तो लेभलको हुँदो रहेछ भने सम्बन्ध चाहिँ अब एकातिर हेर्दा भारत त त्यो छ नि, उनीहरूलाई थाहा छ, चीनलाई थाहा छ, उसले उसले एप्रिसिएटै गरे, उसको पोजिसन उसलाई थाहा छ सी जिनपिङलाई, मोदीले किन यो गरिरहेको छैन भनेर। कुनै उसको अकुपाइड त्यो कश्मीर भन्छ, हाम्रै हो कश्मीर, त्यो झगडा छ, कन्टेन्सिया, जस्तो अरुणाचल मेरो भन्छ नि, त्यही पनि मोदीसँग 2 दिनसम्म सँगै बसेर खाएका छन्, हिँडेका छन् पछि है, तपाईँले देख्नुभयो। त्यस कारणले त्यो खालको रिलेसन अहिले भएको छ क्या, पर्सन टु पर्सन रिलेसन गर्दाखेरि सबै त्यो जति अब ढोक्लामा त भयो, लडाइँ भयो, अब पोर बोर्डरमा भयो नि, आखिर केही पनि होइन, त्यसलाई डिस्केलेट तुरुन्तै गरिदिइहाल्यो नि। त्यो खालको कतिवटा इस्युजहरूमा उनीहरूको डिफरेन्सेस भए पनि धेरै कुराहरूमा चाहिँ जस्तो अब अमेरिकनहरू यहाँ आएर एक्टिभिटिज गरेको, वेस्टर्न पावर आएको इन्डियालाई पनि मन पर्दैन, चाइनालाई पनि मन पर्दैन। त्यो कमन इन्ट्रेस्टको कुरा भयो, उनीहरूको दुइटैको, चाइना र इन्डियाको दुइटैको कमन इन्ट्रेस्टको कुरा हो। यहाँ युएनको एक्टिभिटी त इन्डियाले मन पराएको थिएन पिस किपिङको बेलामा, त्यस्तो एक्टिभिटिजहरू नल्याऊ पनि भने हो। त्यस कारणले कतिवटा कुरामा उनीहरू एकै छन्। अब यस्ता कुराहरूमा चाहिँ अब उनीहरूलाई थाहा छ यो बोर्डर हत्तपत्त सेटल गर्न सकिँदैन, चाइनिजलाई पनि त्यो सक्दैन निर्णय गर्न, इन्डियनहरूलाई पनि प्रेसर छ, कतिवटा उसले उसको भूभागमा परेको भन्छ, उसले उसको भूभागमा हाम्रो मुलुक परेको छ भन्छ, त्यो जनस्तरमा त्यो पुर्याउनै सकेको छैन। त्यस कारणले यो चाहिँ चल्दो रहेछ, कोअपरेसन एन्ड त्यो कम्पिटिसन, एउटा प्रतिस्पर्धा र भनौँ न सहयोगात्मक सम्बन्ध सँगसँगै चल्या हुन्छ। अब के गर्ने ठुल्ठुलो पावरहरूको, अब हामी चाहिँ त्यसमा सचेत हुनुपर्छ। त्यस कारणले महाराजलाई एउटा प्रश्न सोध्न चाहेँ। जस्तो अहिले पछिल्लो दिनमा यहाँले पनि भन्नुभयो चाहिँ भू राजनीतिमा पश्चिमा देशहरूको चाहिँ यहाँ चासो बढेको छ, स्वार्थ बढेको छ। अमेरिकी विदेश मन्त्रीले बोलाएर हाम्रा विदेश मन्त्री अमेरिका जानुभयो होइन, त्यसलाई पनि त्यहाँ एउटा पृथक रूपमा हेरिएको छ पछिल्लो दिनमा। र पछिल्लो पटक अमेरिकी राजदूतको उठबस सक्रियतालाई विभिन्न कोणबाट हेर्न थालिएको छ कि अमेरिकी राजदूतले सिधै नागरिकसँग उठबस गर्ने अथवा नागरिकसँग साक्षात्कार गर्नेलाई पनि यसलाई कूटनीतिक मर्यादाभन्दा बाहिर गएको भन्न पनि थालिएको छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? नेपालको भू राजनीतिमा पश्चिमा मुलुक, अमेरिका, चीन लगायतको चासो, भारतमा नरेन्द्र मोदीको निरन्तरता, यी प्रसङ्गहरूलाई नेपालको कूटनीतिक तहले कसरी लिनु पर्ला? यहाँको सल्लाह सुझाव के छ? तपाईँले त्यो भन्दाखेरि के लाग्छ भने कसैले पनि त्यो अहिले नेपालको सी जिनपिङ पनि त्यति भित्रबाट प्रसन्न छैन होला जस्तो लाग्छ। किनभने अब तपाईँले नि भन्नुभयो त्यही इन्डो पेसिफिक उसमा चाहिँ गएर हाम्रो परराष्ट्र मन्त्रीले उहाँ त वक्तव्य त अर्कै निक्ल्यो नि। यहाँ आएर हामीले जतिसुकै कभर गर्न खोजे पनि उनीहरूले अमेरिकन गभर्मेन्टले त त्यही वक्तव्य निकाल्यो नि त इन्डो पेसिफिक रिजनको कुराहरूमै। अब त्यो कुरा वास्तवमा वास्तविकता हो,
यो रिजनमा चाहिँ अब इन्डो पेसिफिक त्यत्रो क्षेत्र छ, त्यसबाट हामी मुक्त हुन सक्दैनौँ। त्यस कारणले उनीहरू त्यसमा सशङ्कित छन्, अमेरिकनहरूको एक्टिभिटी यहाँ बढ्छ कि भन्ने। आफैले कहिलेकाहीँ म दुईवटा सांसद गएर चाहिँ उहाँ चाहिँ लाटभियामा चाहिँ गएर चाहिँ त्यो कन्फरेन्समा भाग लिएको कुरादेखि लिएर कहिलेकाहीँ के भइरहेको हुन्छ। अनि फेरि हाम्रो परराष्ट्र मन्त्री गएर उहाँ त्यत्रो 17 वर्षपछि गएर चाहिँ स्टेट डिपार्टमेन्टमा गर्ने, अनि अमेरिकन गभर्मेन्टले वक्तव्य निकाल्ने, इन्डो पेसिफिक रिजनमा चाहिँ हाम्रो चाहिँ त्यो सादा धारणा राखेर काम गर्ने, यस्तो कुरा गर्दा चाहिँ सशङ्कित त हुनसक्छ। तर त्यो एउटा रियालिटी त वास्तविकता हो नि। हामी इन्डो पेसिफिक रिजनमा त छौँ नि, हामी भाग्न त सक्दैनौँ। अमेरिकी राजदूतको सक्रियता किन बढ्यो यति बेला? अमेरिकन राजदूतको सक्रियता चाहिँ तपाईँले भने जस्तो एउटा चाहिँ यो गभर्मेन्टको पर्फर्मेन्स र यो गभर्मेन्ट अलिकति यसले के पनि गर्न सकेन। यो बढी चाहिँ अहिले चाहिँ नागरिक यो लेभलमा पनि सञ्चार माध्यममा पनि तपाईँले विधेयककै कुरामा पनि भयो, मानव आयोगको कुराहरूमा पनि भयो, बढी चाहिँ यो अनि हरेक इन्स्टिट्युसन्सहरू चाहिँ मा चाहिँ सबै कन्ट्रोल गर्नेदेखि लिएर चाहिँ यो कतै डेमोक्रेसीमा नै यो अथोरिटेरियनिजम बढी हाबी हुने हो कि भन्ने कता उनीहरूको दृष्टिकोणबाट चाहिँ अलिकति त्यो चासो बढाएको छ। तपाईँले ठिकै भन्नुभयो कि म पनि अमेरिकनहरूको गतिविधि यो त अहिलेदेखि भएको होइन। अमेरिकन राजदूत आएर मन्त्री आएर चाहिँ एकैचोटि ब्यारक भिजिट गरेको पनि थियो, पहिले पनि त्यो ब्यारक भिजिट गरेको नभएको पनि होइन, माओवादीको तालमा पनि भएको। अमेरिकाको पेनिट्रेसन त भयङ्कर छ नि त। अस्ति पनि अहिले चाहिँ अमेरिकी चासो चाहिँ यहाँ चिनिया चासो बढ्यो भनेर भएको हो। त्यो पार्टली त्यो पनि हुनसक्छ, किनभने त्यो त ग्लोबल पावर हो। यहाँ उसको त यो त होल अब इन्डिया चाहिँ रिजनल पावर भनौँ अहिलेको कन्टेक्स्टमा, यो रिजनमा चाहिँ मेरो उसको आफू अरूहरूको चलखेल गरेको उसलाई मन पर्दैन। त्यसले गर्दाखेरि अलिकति कतै चाइनालाई बढी वेटेज दिने हो कि यो दिने दिन्छ कि यो गभर्मेन्टले, यो कम्युनिस्ट गभर्मेन्ट भन्छ आफूलाई, समाजवादतिर जाने भन्छ। हुन त काम समाजवाद काम त केही गरेको छैन। भए पनि यहाँ ट्रेन्ड्सहरू हेर्दाखेरि अब हो हल्ला बढी भइरहेको छ, नागरिक अधिकारहरू हनन भइरहेछ, प्रेस स्वतन्त्रता हनन भइरहेको छ। अब यो मानव अधिकार आयोग जस्तो सम्मलाई पनि एटर्नी जनरल महाधिवक्ताको माताहतमा राख्ने जस्तो कुराहरू आइरहेछन्। गर्दाखेरि त्यो दृष्टिकोणले यहाँ कतै अथोरिटेरियनिजम बढी हावी हुन्छ कि भन्ने पनि एउटा कुरा हो। अरू कुरा चाहिँ लार्जर कन्टेक्स्टमा चाइनासँगकै कन्टेक्स्ट हो, तर त्यहाँभन्दा बढ्ता अरू के हुनसक्छ र अहिले? जस्तो अब इपिजेको रिपोर्ट पनि अगाडि बढ्न सकेन होइन। यहाँहरू नेपाल भारत प्रबुद्ध नागरिक समूह पनि हुनुहुन्छ। अब नरेन्द्र मोदी नै भारतका प्रधानमन्त्री हुन लाग्नु भएको छ फेरि दोहोऱ्याएर। यो अवस्थामा नेपाल भारत प्रबुद्ध समूहको आफ्नो चाहिँ भनौँ न काम गर्ने तरिकाहरू, यहाँहरूको सुझावहरू कसरी अगाडि बढ्ला, कसरी कार्यान्वयन होला? इपिजे भनेको मैले त पहिले नै पनि एउटा बनाएको थिएँ, साधारण प्रतिक्रिया दिएको थिएँ। सार्कको पनि यस्तै एउटा इपिजे बनाएको थियो, उनीहरूले त्यो समिट लेभलमा पुर्याउँदाखेरि त्यसलाई मानेनन्। अब अहिले मोदीजीले त्यो चाहेको भए थियो कि 5 मिनट 10 मिनट त भने एउटा रिपोर्ट दिएर उसलाई भेटेर एउटा फोटो खिचाउनु त थियो नि होइन, त्यो पनि गरेनन्। भनेको मतलब त्यहाँ भएका केही बुदाहरूमा भारत सरकारको सहमति छैन होला भन्ने मेरो अन्दाज छ। हुन त उहाँकै पार्टीको नेता पनि हुनुहुन्थ्यो, कोश्यारी भगत सिंह कोश्यारीजी, अब जयन्त प्रसादजी पहिले राजदूत भएको मान्छे आइडिएसको हुनुहुन्थ्यो। तर सायद उनीहरूले दिए पनि त्यहाँको सोचाइमा, त्यहाँको उसमा चाहिँ दृष्टिमा चाहिँ भारतको इन्ट्रेस्टमा उनीहरूको दृष्टिकोणले छैन कि भन्ने पनि परेको हुनसक्छ। अब मोदीजी म्यान्डेट लिएर आएर त्यसलाई रिभाइज गर भन्न पनि सक्छन्, अब स्वीकृत गर्न पनि सक्छन्। तर अब यसलाई यतिकै थाँती राख्न पनि सक्छन्। म यसै भन्न सक्दिनँ। तर त्यो रिपोर्टकै आधारमा भारत नेपाल सम्बन्ध चाहिँ अब रेगुलेट हुन्छ। त्यहाँको अनेक किसिमको मेकानिजम छ, सेक्युरिटीको अर्कै इन्ट्रेस्ट छ, इन्टेलिजेन्सको अर्कै छ, त्यहाँको ब्युरोक्रासी परराष्ट्रको अर्कै हुन्छ। त्यो कुरालाई पनि नलिकन त्यहाँको गभर्मेन्ट चल्दैन। नेपालमा पछिल्लो दिनमा भारतीय इन्टेलिजेन्स रहले जुन कामहरू गर्न खोजेको थियो त्यो सकेन भन्ने एउटा कुरा छ। अरू कुरा दलाइ लामाको पनि सक्रियतालाई चीनले रुचाइरहेको छैन, जुन भारतमा देखिन्छ, मिडियाहरूमा आउने गर्छ नि। तपाईँ त राजदूत भएर पनि त्यसलाई हेर्नु भएको छ। भारतीय इन्टेलिजेन्स गुप्तचरहरूले नेपालमा अझै पनि विभिन्न कोणबाट काम गरिरहेका छन्, कतिपय अवस्थामा सकेनन् भन्ने पनि कुरा छ। अरू कुरा दलाइ लामाको सक्रियतालाई पनि चीनले चासो देखाएको छ, नेपाल बिचमा छ। यो अब यस्तो रणनीतिक अवस्था छ, भू राजनीतिक अवस्थामा कि हाम्रो परराष्ट्र नीति उत्ताउलो भएर जाने हो कि? अब
अथवा हामीले नेपाल भारतलाई ब्यालेन्स रूपमा अगाडि लिएर जाने हो कि यता चिनिया यता चाहिँ अमेरिकी चासो पनि बढेको छ यहाँहरू जस्तो विज्ञले भन्नुपर्दा के भन्नुहुन्छ यो दलाई लामा फ्याक्टर जुन थियो त्यो घटेर गएको छ अहिले भारतमा पनि घटेर गएको छ किनभने उसले बुझ्यो कि जसरी दलाई लामा कतिवटा बर्थडे मनाउनेमा सेलिब्रेसन गर्ने कुरामा भारत सरकारले उनी गरेन भागै लिएन किनभने उसले त चिनसँग डिल गरिरहेको थियो नि त नर्मलाइज गर्न खोजिरहेको थियो चिनसँगको रिलेसनलाई सब गरेर मोदीजी त्यसैले आधारमा चाहिँ गरेर चाहिँ होल डोक्लामदेखि लिएर अहिले त्यहाँ पनि अहिले त्यत्रो लेभलमा छैन अब दलाई लामा टिबेटन फ्याक्टर त्यति बलियो रूपमा अब छैन अब त्यो होइन खालि एउटा यहाँ अब टिबेटमा ओपन गर्न खोजेको त्यसले जहाँ बढी जान्छन् कि टुरिस्ट भनेर चाहिँ चाइनिजहरू सशङ्कित हुने एउटा कुरा त हुन्छ जहिले पनि सशङ्कित त भइरहन्छन् तर त्यो लेभलको त्यो स्केलेट गर्दैन अर्को कुरा चाहिँ के भनेदेखि अब हामीहरूले चाहिँ बढी चाइनासँग रुझान गरेर त्यो भारतले यहाँ अब रेल ल्याउने यहाँ गर्ने डाङ्गो गर्ने भन्दैछौँ त्यो किसिमले अलिकति पहिले पनि नेहरूले पनि त्यो नमानेकै हो त्यो चाहिँ भए पनि त अब यदि त्यसले हाम्रो इन्ट्रेस्टलाई सर्भ गर्छ आर्थिक विकास गर्छ त्यो रेल चलाउँदा भन्दै हो ठिकै हो होइन भने त्यो यदि गर्दैन भने हामीले अरू विकल्पहरू पनि त हामीले पनि गर्न सक्छौँ त्यस कारणले चीनबाट रेल ल्याउने कुरामा भारत सहमत छैन होइन सहमत अब सहमत त किन हुन्छ र यो त उहिले हिमालयनको यो फ्रन्टियर खोल्दैखेरि सहमत थिएन झन् घरभरि सबै आयो भने त कहाँबाट सहमत हुने त होइन तर उसले सहमतै मात्रै भएर मात्रै हुँदैन नि असहमत भएर मात्रै हुँदैन नि हामीले पनि हाम्रो निर्णय गर्छौँ त गऱ्यौँ नि त कोदारी राजमार्ग त बनाएकै हो नि 61देखि होइन त्यही बनायो अब यही रसुवा नाका पनि त खुलेकै छ नखुलेको त होइन उनीहरूले भनेको भए त पहिले खुल्ने थिएन उनीहरूको इन्ट्रेस्टमा त त्यो खोलाउने नै थिएन तर त्यसैले म अघि नै भने समय र टाइम सिचुएसनलाई पनि कन्टेक्स्टमा नि हाल्नु पर्दो रहेछ सम्बन्धलाई एउटै सन्दर्भलाई सधैँ त्यो दृष्टिकोणमा चेन्ज उनीहरूले पनि गर्नुपर्छ हामीले पनि गर्नुपर्छ हाम्रो पनि पर्सेप्सन जुन छ यसलाई अघि भन्नु पनि जस्तो राजा महेन्द्रको पालामा नेहरूहरूसँगको सम्बन्ध र भारतीय प्रधानमन्त्री राजीव गान्धी र राजा वीरेन्द्रको सम्बन्धमा जुन खालको नाकाबन्दी लाग्यो र पछिल्लो दिनमा केपी शर्मा ओली र नरेन्द्र मोदी बीच पनि सम्बन्धमा टकराव आयो नाकाबन्दी लाग्यो अब फेरि नरेन्द्र मोदी आउनुभएको छ आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् न सुशील कोइरालै हुनुहुन्थ्यो नि किन खड्ग ओली र सुशील कोइराला नै पनि प्रधानमन्त्री हुँदा पनि भारत अघि संविधानमा भारतले चाहे जस्तो त भएन यहाँ 2 दिन पहिले फरेन सेक्रेटरी परराष्ट्र सचिव आएकै हो नि जयशङ्कर होइन आएर जनतालाई भेटेर दबाब दिएकै हो आखिर उसले चाहेको त भएन नि सुशील कोइरालै प्रधानमन्त्री थिए त्यति बेला त संविधान घोषणा गरेर त नेपाली कङ्ग्रेसकै थियो नि त्यो भनेर हुँदो रहेछ नि बिपी कोइरालासँग इन्डिया त्यति ह्याप्पी थिएन 1960मा जबसँग चाइनामा बढी झुकाव गर्यो भनेर त्यो तपाईँले त्यति बेला पत्र पत्रिका पढ्नु भने म त त्यही विषयको विद्यार्थी भएको हुनाले बिपी कोइरालासँग पनि भारत त्यति सन्तुष्ट थिएन त्यति बेला सन्तुष्ट त्यहाँको मिडियाले तपाईँ त्यति बेलाको हेर्नु हो भने थिएन चाइनासँग झुकाव राख्यो भन्ने अलिकति चाइनासँग रिलेसन हामीले डेभलप गर्न खोज्दाखेरि जहिले पनि शङ्का उहिलेदेखि ब्रिटिसको पालादेखि नै हो यो त्यस कारण यो सम्बन्ध यसरी चलिरहन्छ शङ्का उपशङ्का यस्तो तलमाथि लार्जर अब उसमा त भोलि त उही चाइना र इन्डिया अमेरिका सब जुधे भने त अर्को कुरा हो होइन भने यो उतार चढाव अप्स एन्ड डाउन भइरहन्छ यहाँभन्दा अरू हुनेवाला केही छैन मुख्य कुरा हामीले हाम्रो परराष्ट्र नीति ठिक हुनु पऱ्यो हाम्रो विकास यहाँ हुनु जनतालाई खुसी पार्नु पऱ्यो विकास हुनु पऱ्यो उत्ताउलो इमोसनल कुराहरू गर्नु भएन किन परराष्ट्र नीति भनेको भावनामा बग्ने होइन कि विचार चिन्तन गरेर क्यालकुलेसन गरेर रणनीतिहरू बनाएर चलाउनु पर्ने हो भावावेगमा चल्दैन परराष्ट्र नीति एउटा प्रश्न नेपाल चाहिँ प्रादेशिक संरचनामा गइसकेको छ हाम्रा प्रदेशका चाहिँ गतिविधिहरूलाई विभिन्न कोणबाट व्याख्या गरिन्छ अहिले नागरिकताको सम्बन्धमा पनि यहाँ नेपाली नागरिक भारतीय नागरिकहरूले नेपालमा नागरिकता पाए भन्ने एउटा कुरा छ र लामो चाहिँ हाम्रो चाहिँ भारतसँगको सम्बन्ध छ खुला सिमाना छ होइन रोटी बेटीको सम्बन्ध छ नि त अब नरेन्द्र मोदी फेरि आउँदै हुनुहुन्छ भने हामीलाई पार्ने प्रभाव 1 2 3 मा भनिदिनुहोस् न एउटा यो सधैँ चल्छ यहाँ जतिसक्यो हामी कराए पनि काठमाडौँमा उफ्रियो पनि नाराबाजी गरे पनि जुलुस निकाले पनि यो खुला सिमाना कसैले हत्तपत्त बन्द गर्न सक्दैन त्यसलाई कसरी व्यवस्थापन गर्ने अलिक अझ रेगुलेट कसरी गर्ने हाम्रो दुईतिरबाट कसरी समन्वय गरेर त्यो बोर्डरलाई कन्ट्रोल गर्ने भन्ने कुरा मात्रै हुन्छ यो खुला सिमाना कुनै हालतमा पनि बन्द हुन सक्दैन कसैले बन्द गरे पनि त्यो चल्नै सक्दैन संसारमा कसैको त बन्द गरेका ठाउँमा त चलेका छैन हाम्रो चाहिँ प्रादेशिक संरचना प्रदेशहरूले बेग्लै खालको सम्बन्ध राख्छन् कि भन्ने एउटा डर एउटा आशंका छ प्रदेशहरूले बेग्लै खालको इन्डिपेन्डेन्ट त राख्न मिल्दैन तर केही न केही अब सेन्टरको त सम्मति त चाहिन्छ फेडरल गभर्मेन्ट भन्ने बित्तिकै जस्तो अब क्यालिफोर्नियाले अमेरिकासँग स्पेसल रिलेसन राख्छु मै ट्रेड डिल गर्छु मै फलान गर्छु भनेको छैन नि
आखिर वासिङटनले नै डिल गर्दो रहेछ नि, त्यहाँको त्यत्रो अटोनोमी दिएको सङ्घीयतामा त्यस्तो छ। भारतको हाम्रो भने त सेन्ट्रलाइज फेडरलिजम हो, केन्द्रले हुँदा नेपालको त कुरै छैन, सिडिओ भर्ना गर्ने तागत छैन। अहिले 2 नम्बर प्रदेशको मुख्यमन्त्री बिचरा कराइरहेको छ, अरू त कोही बोल्न सक्दैन। आफ्नै पार्टीको गभर्मेन्ट भएकोले मुरमुरिएका छन्, केही पनि अधिकार छैन भनेर। त्यो त होइन नि, सङ्घीयतामा पनि जाने केही पनि नदिने त होइन। यो त भारतमा त त्यो अलिकति बढी इन्डिपेन्डेन्ट भयो नि। अहिले ममता बनर्जी भन्नुहुँदै च्यालेन्ज गरिरहेछ मोदीलाई, होइन फलानु गरे भने त्यो खालको अलिक त्यो भएको हुनाले त्यो चाहिँ हुँदैन, व्यवस्थितै हुनुपर्छ। तर अब केही न केही खुला सिमाना भएको होला हुनाले हाम्रो तपाईँको हुनाले केही न असर त पर्छ। तर केही न केही केन्द्र सरकारको त त्यो परराष्ट्रमा, रक्षामा, सुरक्षाको कुराहरूमा त हुनै पर्छ। आर्थिक मामलामा त्यसको त सम्मति लिनै पर्छ नि। जस्तो अब हाम्रो भारतसँगको व्यापार पनि एकदम व्यापार घाटा बढिरहेको छ, अहिले पनि हामी त्यो देख्छौँ। र भारतसँगको व्यापारिक सम्बन्ध पनि हाम्रो चाहिँ निर्यात घटिरहेको छ, आयात बढिरहेको एउटा अवस्था छ। र भारतसँग पछिल्ला दिनहरूमा भारतीय लगानी पनि घटिरहेको छ र भारतसँगको आर्थिक सम्बन्ध पनि अगाडि बढ्न सकिरहेको छैन। अब नरेन्द्र मोदी फेरि आउँदै हुनुहुन्छ, फेरि प्रधानमन्त्री भएर, र नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ जसको नेतृत्व केपी शर्मा ओलीले गरिराख्नु भएको छ। यो नागरिक तहमा एउटा आशंका नि, अथवा मधेसमा यो आशंका छ, तराईका जिल्लाहरूमा यो आशंका छ, र प्रदेशका मुख्यमन्त्रीहरूलाई यो आशंका होला अथवा आशा पनि होला। यो अवस्थालाई कूटनीतिज्ञको रूपले कसरी हेर्नुहुन्छ? अब के भन्छ भने त्यो उहाँले आउनु स्ट्रङ गभर्मेन्ट भएर आउँदै हुनुहुन्छ, त्यो अर्कै कुरा हो। उहाँ स्ट्रङ गभर्मेन्टको प्रधानमन्त्री भएर आउँदै हुनुहुन्छ। तर मेरो विचारले त्यत्रो तात्विक फरक चाहिँ पर्दैन। अहिले उसमा पनि मैले कन्टेक्स्ट अलिकति, तर अब नेपाल सरकारले लिने परराष्ट्र नीतिमा भर पर्छ। नेपाल सरकारले लिने परराष्ट्र अलिकति कम्युनिस्ट सरकार र अलि अथोरिटेरियनिजम अधिनायकवादतिर गएको भन्ने होला भइरहेछ। यो भइरहेछ र मुख्य कुरा यसले डेलिभरी पनि गर्न सकेन, नारा मात्रै रहेछ यसको भन्ने एउटा भइरहेको छ। अब यही भित्रको परिस्थितिले उसलाई ल्याउने नल्याउने गर्छ क्या, सक्रिय गराउने नगराउने। अनि नेपालमा कुराले पनि गर्छ। एउटा कुरा नि, नेपालमा हिन्दू र राजाको विषयमा के असर गर्छ? यहाँ अलिकति उत्साहित हुन्छन्। राजतन्त्र फर्केर आउँछ भने त कसरी, म त 100% त्यो मलाई लाग्दैन। उनीहरूको गुना पहिले पनि चासो के थियो भने कमसेकम हिन्दू रिपब्लिक, हिन्दू गणतन्त्र बनाउन भन्ने उनीहरूको चासो थियो। हिन्दू चाहिँ राख, गणतन्त्र चाहिँ गणतन्त्र भन्थे। अलिअलि हिन्दूवादीहरू सलबलाउँछन् यहाँ। अब आदित्यनाथ जोगीसँग भनौँ न यताउति हो। अब त्यसैले अब हिन्दूको कुरामा चाहिँ नेपाली जनता पनि अब सेन्टिमेन्टल छन्। अब साल राजा फर्काएर ल्याउने भन्ने कुरा त अब यहाँको सबै यहाँका पार्टीहरू चाहिँ खत्तम भएर गयो भने अरू कुरा हो, होइन भने त गाह्रो हुन्छ। मोदी आउँदैमा राजा फर्किने पनि होइन, हिन्दू आउने पनि होइन। अगाडि नै 5 वर्षमै मोदीले गयो। अयोध्या मोदीले बनाउन सकेन, हामी बनाउँछौँ भन्दै आएको होइन। त्यहाँ पनि त डेलिकेट छ नि। अहिले इस्यु नै आएन, मैले अस्ति कान्तिपुरमा पनि लेखिदिएँ, अहिले इस्यु नै आएन यो अयोध्याको। कोर्टको बाहनामा कोर्टमा परेको छ, त्यस कारण अहिले यसमा नगर्ने भनेर पञ्चार अयोध्यासम्म निर्माण गर्न सकेका छैन। हामी बनाउँछौँ भन्दै आएको होइन। त्यत्रो अद्वानीले त्यत्रो आन्दोलन गरेको त्यो बारेमा। त्यस कारणले यहाँ उसले भन्दैमा सबै कुरा हुँदैन क्या। यसको मतलब नरेन्द्र मोदीले फेरि आउँदैमा यहाँको गणतन्त्र अथवा यहाँको भनौँ न धर्म अथवा यहाँको हिन्दुत्व राजाको विषयमा के असर गर्दैन? यहाँ चाहिँ यहाँका नेता लरबराए, चाकडी गर्न थाले, उसले चाहिँ गर्न थाल्यो भने अर्कै कुरा हो। तर त्यसै सजिलोसँग चाहिँ हुँदैन। एकपालि भइसकेको कुरालाई फर्काउन गाह्रो हुन्छ नि। अन्त्यमा के भन्नुहुन्छ त? अब अन्त्यमा भारतमा नरेन्द्र मोदी आइरहनु भएको छ, यहाँले नेपाल सरकारलाई सुझाव अथवा यहाँको राजनीतिक पार्टीहरूलाई, यहाँका सबै मूल राजनीतिक पार्टीलाई के सुझाव दिनुहुन्छ? सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो सिद्धान्तमा अड्नुपर्छ। गणतन्त्र भनेको धर्मनिरपेक्षलाई नयाँ किसिमले व्याख्या गरेर अर्को कुरा हो। त्यस कारणले आफ्नो सिद्धान्तमा अड्नु पऱ्यो। कहीँको प्रेसर आउने बित्तिकै लरबराउनु भएन। कहिले प्रेसर त आइरहन्छ हरेक कुरामा, केही त्यति बेला चाहिँ राष्ट्रहितको अड्नु भएन। उत्ताउलो भएर भारत विरोधी भएर इमोसनल भएर त्यो गाली गलौज गर्ने ऊ पनि हुनु हुँदैन। त्यो वातावरण बढाइदिनु हुँदैन। देशलाई विकास गर्नुपर्छ। यहाँभित्र ठुल्ठुलो नारा मात्रै लगाउने, भाषण मात्रै गर्ने, विकास चाहिँ एउटा सडक टाल्न नसक्ने, एउटा ट्राफिक लाइट बाल्न नसक्ने अवस्थामा पुगिसक्यो। तपाईँले भने जस्तो व्यापार घाटा चाहिँ बढेर चाहिँ 80% चाहिँ इन्डियासँग डेफिसिट भइसक्यो। अनि आश इन्डियाले गरिदियोस् भन्ने, आफू चाहिँ केही नगर्ने वातावरण त बनाउनु भएन। देश विकास सबभन्दा ठुलो राष्ट्र निर्माण भनेको, नेसन बिल्डिङ भनेको यहाँको भित्रको विकास हो। त्यहाँका जनता बलियो भयो भने राष्ट्र विकास हुन्छ। अब त्यो खालको सोचाइ हुनु पऱ्यो। यो गभर्मेन्टले अहिले बेला चनाखो पूर्वक राम्ररी संयमित भएर
जनमुखी कार्यक्रम अगाडि बढाउन सक्नुपर्छ। होइन भने यहाँ उथलपुथल भइरहन्छ, फेरि पनि उथलपुथल हुन्छ। त्यति बेला विदेशी शक्ति पनि आउँछन्। अनि नेपालको चाहिँ राजनीति यहाँले डरलाग्दो विषय भन्नुभयो, फेरि उथलपुथल हुन्छ भन्नु भने भोलि यहाँ चाहिँ केही भएन, अनास्था बढ्दै गयो, सरकारले केही गर्न सकेन भन्दै अहिले नि फ्रस्ट्रेसन हुन थाल्यो भने जनता भोलि उत्रिन थाल्छन्। जस्तो अब हामी नि अस्ति अब सुनाकोठी एरियामा हामी बस्छौँ, त्यहाँको बाटो हस्त व्यस्त केही छैन, करिब 4-5 वर्ष धुलो धुवाँ खाएर बसेर जनता उत्रेर अस्ति बाटो बन्द गरिदिए। अनि त्यति बेला ल हामी टालिदिन्छौँ भन्ने, अरू बेला चाहिँ सरकार केही पनि नगर्ने, गर्नै सक्दैन। डेलिभरी कहीँ पनि दिनै नसक्ने, त्यो भइदियो भने यहाँ जनता फेरि सडकमा उत्रिन्छन्, कसैले उतार्नु पर्दैन। त हामीले नेपालको इतिहास यो उथलपुथलको इतिहास हो। यहाँबाट जम्प गरेर त्यहाँ, त्यहाँबाट जम्प गरेर त्यहाँ, 7 साल 17 साल 46 साल फलानु साल गणतन्त्र, अब कुन तन्त्रमा जान्छौँ थाहा छैन। हवस्, धन्यवाद। आक्रोश पनि निकै रहेछ। आक्रोश होइन, मेरो बोलाइ मात्रै हो। मेरो त मेरो आधी 5-7 वर्षदेखि भने मेरो किताबै नेसन स्टेट इन द हिल, त्यसैमा यो कुरा मैले लेखेको छु कि नेपालकोलाई कसैले भविष्यवाणी गर्न सक्दैन। 2/3 गभर्मेन्टले पनि केही नाप्दैन। जब जनता खुसी छैन भने भोलि त्यसको फेरि सम्हाल्नलाई गाह्रो हुन्छ। त्यति कुरा समय दिनुभयो, धन्यवाद। हस्। दर्शकवृन्द, नेपाल, भारत र चीनको सम्बन्धलाई कूटनीतिज्ञहरूले विशेष रूपमा हेरिरहेको अवस्था छ। भारतमा लोकसभाको निर्वाचनबाट भारतको सत्तारूढ दल नरेन्द्र मोदीले नेतृत्व गरेको दल फेरि विजय हुने निश्चित देखिएको छ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी फेरि सत्तामा आइसकेपछि नेपाल भारत बीचको सम्बन्ध कसरी अगाडि बढ्छ र नेपालमा चीन र अमेरिकी चासो पनि निकै बाक्लो रूपमा बढिरहेको छ र नागरिकको तहमा पनि आक्रोश पनि छ र भन्ने कुरा पनि वरिष्ठ परराष्ट्रविद पूर्व राजदूत प्राध्यापक डाक्टर लोकराज बरालले राख्नुभएको छ। समय दिनुभएकोमा आजका अतिथि लोकराज बरालप्रति पनि आभार व्यक्त गर्दछौँ। नियमित प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ। साथीहरू क्यामेरामा श्यामरी पुडासनी, अशोक मानन्दर र साथी अङ्गराज न्यौपानेका साथ म नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।